नेपाली सांस्कृतिक तथा धार्मिक सम्पदाहरूको संरक्षण तथा सम्वर्धन जय होस् टेलिभिजनको मूल अभियानमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। तपाईँहरू दुःख कष्ट पीडामा हुनुहुन्छ, यदि हुनुहुन्छ भने जुनसुकै समस्याको समाधानको लागि सम्झनुहोस् श्रद्धेय गुरु हरि बोहरालाई। तपाईँको समस्याहरूबाट मुक्त हुनुहोस्। विस्तृत जानकारीको लागि सम्पर्क नम्बर 98 44 21 24 35 98 44 21 24 35। तपाईँ अब समस्याहरूबाट मुक्त हुनुहोस्। जय होस् टिभी हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकबिनहरूमा सबैमा जय श्री काली। हो दर्शकबिन, हामीले विभिन्न कुराकानी लिएर फरक ढङ्गका कार्यक्रम लिएर तपाईँहरू सामु आउने गरेका छौँ र विशेष गरेर धर्म कर्म संस्कार र संस्कृतिका बारेमा के छ कसो छ, कुन महिनामा के कार्यक्रम गर्ने, कुन महिनामा कस्तो कार्यक्रम गर्ने र कुन चाडपर्व पर्व अनुसारका कार्यक्रमहरू कसरी गर्ने भन्ने मूल उद्देश्य जय होस् टिभीको। र यसै सन्दर्भमा हामीले चाहिँ कार्यक्रमलाई मैले धेरै भूमिका नबाँधिकन लानु पर्दाखेरि आजको विषयवस्तु रहेको छ आदरणीय भक्त सजनबेन कन्या राशि। हो कन्या राशिका मित्रहरूले के काम गर्ने अनि त्यो कन्या राशिको मित्रहरूको कस्तो स्वभाव हुन्छ, कन्या राशिले गरेका काममा कस्ता काम गर्दाखेरि चाहिँ अहिलेको वर्ष यो महिनाको अवधि कस्तो रहेको छ भन्ने विषय लिएर तपाईँलाई जानकारी दिनका लागि म हरिबोहरा आइसकेको छु। र कन्या राशि हुने मित्रहरूलाई साउन महिनाको 21 गतेबाट आइरहेको मङ्सिर महिनाको 1 गतेसम्म 7.5-7.5 ग्रह चलिरहेको छ। हो नि भक्त सदनबिन, यसमा चाहिँ गरेको काममा बिचमा अवरोध र बाधा हुनु होइन, समस्या हुनु, जिउमा अलस्यपन आउनु र ठुल्ठुला कार्य व्यापार र बिजनेस जस्ता काम शुभ कार्यको लागि चाहिँ अलिकति अघि नबढ्दाखेरि चाहिँ राम्रो हुन्छ। किनकि हामीले धेरै ठुलो काम गऱ्यौँ भने त्यो काममा बिचमा अवरोध र बाधा हुनसक्छ र धेरै लगानी गरेर काम गर्नुपर्ने हुँदैन, किनकि 7.5-7.5 पालो चाहिँ तपाईँको बिचमा अवरोध र बाधा ल्याउने हुन्छ। त्यो पनि तपाईँको 6 घर 3 घर 11 घरमा र तपाईँको शनि निच्च ग्रहमा छ भने चाहिँ दुःख दिन्छ, तर तपाईँको जन्म कुण्डलीको उच्च ग्रहमा शनि छ भने, सत्कर्मको मार्गमा छ भने र उच्च स्तरमा शनि बसिरहेको छ भने त्यसमा पनि हानि नक्सान बाधा चाहिँ हुँदैन, तर तपाईँको जन्म कुण्डलीको आधारमा हुन्छ। त्यस कारणले गर्दाखेरि अब कन्या राशिको स्वभाव कस्तो छ त भन्दाखेरि चाहिँ यो सन्दर्भमा कन्या राशि हुने मित्रहरूले चाहिँ के छ भन्दाखेरि अलिकति समाजसेवी क्षेत्रको लागि अत्याधिक राम्रो हुन्छ र नयाँ नयाँ कामको रुचि राख्नको लागि एकदम मन पराउनुहुन्छ होइन, र व्यापार बिजनेसको लागि पनि एकदम राम्रो हुन्छ। अरूको काम गर्नुभन्दा पनि आफ्नै सानो ठुलो काम गर्दाखेरि अति राम्रो। आइएनजिओ जस्ता वस्तु जस्ता सङ्घ संस्था चलाउँदाखेरि एकदम मात्रामा राम्रो, समाजसेवी क्षेत्रको लागि अत्याधिक राम्रो छ भने सरकारी जागिरीको लागि पनि अर्धसरकारी होइन र सरकारी क्षेत्रको लागि पनि अत्याधिक राम्रो छ। यति मात्रै होइन भक्त सजनबिन, कन्या राशि हुने मित्रहरूले व्यापार विदेशको लागि पनि अत्याधिक राम्रो छ र विदेशको यात्राको लागि पनि अत्याधिक राम्रो छ। तर कतिपय मित्रहरूको चाहिँ कन्या राशि भएको मित्रहरूले गरेको काममा बिचमा अवरोध र बाधा पर्नुको साथै घर परिवारमा अलिकति जुन स्त्री सम्बन्धीकामा चाहिँ बिचमा अलिकति घटबर आउन सक्ने सम्भावना पनि धेरै हुन्छ, किनकि कतिपय कन्या राशिहरू भएको मित्रहरूको माङ्गलिक युग पनि परेको हुन्छ। माङ्गलिक पर्व भने चाहिँ के हुन्छ भन्दाखेरि त्यसले चाहिँ ताराको साथीभाइको लागि चाहिँ अत्याधिक राम्रो, तर घर परिवारको श्रीमान र श्रीमतीको दाम्पत्य जीवनमा चाहिँ टक्कर ल्याउने काम गर्छ। जब तपाईँ कन्या राशि हुने मित्रहरूलाई जब माङ्गलिक पनि पर्यो, त्यो माङ्गलिक तपाईँको जन्मकुण्डलीमा पर्यो भने त्यसले चाहिँ बिचमा अवरोध र बाधा ल्याउँछ। हुन त तपाईँलाई धेरै गुरुहरूले पनि माङ्गलिकलाई कटाउन सकिन्छ, तपाईँको माङ्गलिक कुन घरमा छ त, निच्च घरमा छ कि उच्च घरमा छ, त्यो माङ्गलिक हेरेर पनि हुन्छ। भक्त सन्दर्भ कतिपय मित्रहरूको जन्म जाँदै पनि माङ्गलिक नजाने हुन्छ। त्यसको उपाय के छ नि त भन्दाखेरि
मांगलिक यदि तपाईको पर्यो भने हामीले नजिकका गुरुदेवहरुलाई पनि पूजा पाठ गरायौं सबै कुरा गरायौं त्यति गर्दा पनि हाम्रो समस्याको समाधान भएन भने हामीले त्यसको रिसलाई कन्ट्रोल गर्ने एउटा उपाय छ कि आफ्नो घरमा श्रीमान र श्रीमती पतिको बीचको त्यो कुनै पनि नराम्रो कुरामा झै झगडा भयो भने त्यसको लागि चाहिँ आफू चुप लाएर बस्थिन अथवा मलाई मांगलिक ग्रह छ आत्नु पर्दैन तपाईँ मांगलिक ग्रह भएर तपाईँको कुनै पनि आफ्नो जेठो घरमा बुबा आमा होइन यतापट्टि गएर सासु ससुरा कसैलाई पनि हानि नोक्सानी गर्ने ग्रह छैन तपाईँको कसैलाई पनि दोष्ने ग्रह पनि होइन मात्र कुरो बुझ्नुहोस् कि जब तपाईँको मांगलिक छ यदि मांगलिक भयो भने घरमा जब तपाईँको झगडा पर्छ त्यसको लागि चाहिँ अलिकति आफू कन्ट्रोल भइदिने अथवा तपाईँ मांगलिक हुनुहुन्छ भने मांगलिक एकको केटी खोजेर बिहा गर्नुभयो भने त झनै राम्रो हो तर सबै ठाउँमा त नपाइएला तर तपाईँको नजिकको गुरुदेवलाई ज्योतिष शास्त्र हेरेर जन्म कुण्डली मिलाएर बिहा गर्नुभयो भने त्यसमा पनि कुनै हानिनक्सन छैन मांगलिकले कुनै पनि नराम्रो समस्या ल्याउँदैन तर यति हुन पर्यो कि सहनशील हुन पर्यो र कन्या राशि हुने मित्रहरूको लागि ग्रहले भन्छ विदेशको यात्रामा स्वदेशको यात्रामा गरेका काममा सफलता प्राप्त हुन्छ दाजुभाइको सम्बन्धसँग त्यति राम्रो काम हुँदैन है मित्र किनकि जब तपाईँको दाजुभाइको सम्बन्धसँग चाहिँ भनेको मतलब चाहिँ मैले भन्न खोजेको कुरो चाहिँ के हो भने आर्थिक अवस्थाको कारण चाहिँ दाजुभाइसँग गर्दाखेरि चाहिँ राम्रैसँग लिनदेन काम हुन्छ लिने बेलामा चाहिँ एकदम मात्रामा नराम्रो हुने होइन अब कति जस्तो दिएको त्यस्तो लिने बेलामा सजिलो नहुने बिचमा अवरोध र बाधा हुने कति मन दुखाउन पर्ने चित्त दुखाउन पर्ने इत्यादि कुरा हुन्छन् अब मङ्सिर महिनाबाट उता लागिसकेपछि पुष महिना एकदम मात्रामा राम्रो रहेको छ कन्या राशि हुनलाई पुष महिनाबाट चाहिँ शुभ कार्यको लागि एकदम मात्रामा राम्रो छ आफन्तले साथ र सहयोग गर्नु सोचेर आँटेर चिताएको कुरा पुग्नु त्यो व्यवहार र बिजनेसले पनि एकदम मात्रामा राम्रो साथ देखाउँछ भने मान्यजन कुनै पनि बालाश्रम अथवा कुनै पनि वृद्धाश्रम कुनै पनि ज्येष्ठ नागरिकको सम्मान पालन पोषण जस्ता क्षेत्रमा एकदम मात्रामा राम्रो रहन्छ भने स्वदेशको यात्रामा पनि मैले गरेको काम मैले यो काम गर्छु भन्दाखेरि त्यो काममा बिचमा अवरोध र बाधा हुँदैन होइन म त विदेशको यात्रामा जान्छु भन्दा पनि एकदम मात्रामा राम्रो छ अब कन्या राशि हुने मित्रहरूलाई सबैभन्दा राम्रो भयो जब तपाईँ आर्थिक अवस्थाको कारोबार गर्दै हुनुहुन्छ तपाईँ पैसाको कारोबार गर्दै हुनुहुन्छ तपाईँ दिने काम गर्दै हुनुहुन्छ अनि तपाईँले गरेको काममा चाहिँ बुधबार र शुक्रबार गर्दाखेरि चाहिँ अत्याधिक राम्रो छ यति बेलाको समयमा तपाईँले आर्थिक अवस्थाको कारोबार कसैलाई दिनु छ र कसैलाई लिनु छ भने जब तपाईँको लिनु कार्य शुभ कार्य गर्नुहुन्छ अथवा जग्गा जमिन किन्दै हुनुहुन्छ टाढाको यात्रा जाँदै हुनुहुन्छ नयाँ पसल खोल्दै हुनुहुन्छ नयाँ अफिस खोल्दै हुनुहुन्छ नयाँ सामान किन्दै हुनुहुन्छ यानि घरमा सुन चाँदी लगाए तपाईँको घरमा दिगो हुने सामान अथवा जग्गा जमिन भूमि किन्दै हुनुहुन्छ लगायत तपाईँ के गर्दै हुनुहुन्छ त्यसको क्षेत्रमा चाहिँ बुधबार र शुक्रबारको दिन पार्नुभयो भने एकदम राम्रो हुन्छ मित्र यसै गरी सँगसँगै तपाईँको मान्छे जन्मिसकेपछि मृत्युको अवश्य पनि छ तर जन्मिन्छ मान्छे मृत्यु निश्चित छ जन्मिन चाहिँ के हो थाहा छैन त्यस कारणले गर्दाखेरि चाहिँ यो सँगसँगै जब तपाईँ शुभबार सँगसँगै सबैका पनि घातकबार हुन्छन् जन्मसँगै मृत्यु हुन्छ भने जस्तै तपाईँको घातकबार रहेको छ शनिबार हो शनिबार पैसाको आर्थिक अवस्थाको कारबन नगर्नुहोला टाढाको यात्रा नजानुहोला बिचमा अवरोध र बाधा समस्या आउनसक्छ कुनै पनि चोटबाट लाग्नसक्छ शनिबार दिएको धनले तपाईँको सफलता प्राप्त हुँदैन हानि नक्सानी बाधा हुन्छ यसै गरी शनिबार तपाईँले कुनै पनि कारोबार नगर्दा नै राम्रो हुन्छ यति गर्नै पर्यो आपतै पर्यो नगरी भएन भनेदेखि तपाईँको आफन्त नजिकको कोही दाजुभाइ अथवा कुनै पनि आफन्तलाई चाहिँ तपाईँको हातबाट नदिकन अरूको हातबाट दिनुभयो भने अति राम्रो हुन्छ यसै गरी कन्या राशिको हुने मित्रहरूलाई रहेको छ सबैभन्दा राम्रो सम्बन्ध कोसँग छ त भन्दाखेरि वैश्य जातिसँग गरेको कारोबारले तपाईँलाई एकदम मात्रामा राम्रो देखाउँछ गरेको काममा सफलता प्राप्त हुन्छ र अनि त्यो सँगसँगै फेरि मामली जातिसँग गरेको काम होइन मामासँग मामाका छोराहरूसँग गरेको काम तीसँग थोरै पैसा ल्याएर पनि तपाईँले यानि कि व्यापार बिजनेसमा लगाउनु भयो भने एकदम मात्रामा थोरै पैसा भए पनि ठुलो उन्नति र प्रगति हुने ग्रह छ यसै गरी तपाईँको अब स्त्री जातिसँगको जुन केटीहरूसँगको अथवा चाहिँ जुन महिला आमा बहिनी सँगको कारोबार गर्दाखेरि चाहिँ घर परिवारमा अथवा शुभ बिहे गर्दाखेरि पनि जेठी कान्छी छोरी घरको भन्दा पनि आफूले ल्याउनेमा साइले अथवा कान्छीभन्दा माथि रहेकी ल्याउँदाखेरि अथवा शुभ कार्यका लागि दाम्पत्य जीवनमा बाँधिँदाखेरि चाहिँ साइले अथवा काइली जस्तो केटीसँग तपाईँले कुराकानी गरेर उहाँसँगको सम्बन्ध बाँध्दाखेरि चाहिँ अत्याधिक राम्रो छ
अब वर्षको कुराकानी गरौँ. वर्षको कुराकानी गर्दाखेरि तपाईँको जन्मकुण्डलीको तपाईँको जन्मकुण्डलीमा पनि सबै कुरा देखाएको हुन्छ. तर समग्रमा कन्या राशि हुने मित्रहरूलाई भन्न पर्दाखेरि 20 वर्षको उमेरमा एकदम मात्रामा जोगिनु होला. उत्तौलो पनको ग्रहले गर्दाखेरि चाहिँ साथीसँग पनि बिचमा अवरोध र बाधाभर फस्न सक्ने सम्भावना धेरै हुन्छ. धनको तहस नहस हुन्छ. को मतलब के हो भने मित्र, 20 वर्ष नलागिकन 19 वर्षमा केही ग्रहगत दोषहरू देखाउनु पऱ्यो. त्यही भएर हामी बारम्बार भन्छौँ, कतिपय हामीले ज्योतिष शास्त्रलाई पनि विश्वास मान्नुपर्छ, आदरणीय गुरुहरूलाई पनि विश्वास मान्नुपर्छ. त्यो हाम्रो जन्मकुण्डली लगाएर बेला बेलामा गुरुदेवलाई पनि देखाउनुपर्छ. भएपछि त भइहाल्यो मित्र, हुनुभन्दा पहिला नै होसियार होइन. भोलि पानी पर्छ कतै मौसम खराब छ भने हामीले बाइक लिएर हिँड्दाखेरि अथवा सबै साधन लिएर हिँड्दाखेरि हामी हिँड्दाखेरि पनि पहिला के हुन्छ, ऱ्याङ्कोट अथवा छाता बोकेर गयौँ भने त्यो पानीबाट हामी जोगिने काम गर्छौँ नि. यति हो कि तपाईँको पहिलोचोटिको पानी आउँदाखेरि तपाईँको पहिलोचोटिको पानी छाताले छलो, अथवा पहिलोचोटिको पानी तपाईँलाई ऱ्याङ्कोट छलो अथवा छेको. यही हो ज्योतिष शास्त्रले पनि तपाईँको मूल काम र तपाईँका ती ग्रहको आधारमा मूल चाहिँ तपाईँलाई पर्न दिँदैन. तर जुन ज्योतिषले भविष्यवाणी गरे पनि, जुन गुरुदेवले गरे पनि, तर लेखेको कुरा त चढ्दैन. तैपनि गरेका काममा चाहिँ हामीले चाहिँ त्यो मूललाई बार हाल्ने काम, झ्याप्पै पर्नु र केही समयपछि पर्नुमा चाहिँ फरक पर्छ मित्र. त्यस कारणले गर्दाखेरि हामीले बेला बेलामा ग्रहको फलो गर्नै पर्छ. हामी शुभ कार्य गर्दैछौँ किनकि हाम्रो जन्मदिन आउँदैछ, हामीले जन्मकुण्डली देखाउनै पर्छ. हामी शुभ विवाह गर्दैछौँ, हामीले जन्मकुण्डली देखाउनै पर्छ. हामी विदेशको यात्रा जाँदैछौँ, हामीले जन्मकुण्डली देखाउनै पर्छ. त्यस कारणले गर्दाखेरि जन्मकुण्डलीको पनि एकदम महत्त्व छ. 20 वर्षमा यी समस्यालाई 19 वर्षमा समाधान गरिसकेपछि 21 वर्षबाट ग्रहको भाग अत्याधिक राम्रो आउँछ भने 29 वर्षसम्मका लागि हो नि विदेशको यात्रा, स्वदेशको यात्रामा गरेका काममा सफलता प्राप्त हुन्. दाजुभाइले पनि सम्मान गर्नु, तपाईँलाई आफन्तले पनि सम्मान गरौँ, ती तपाईँका साथीहरूले पनि कति छिटो उन्नति प्रगति भयो है भनेर तपाईँलाई चाहिँ एकदम खुसियाली दिनु. यस्तो खालको ग्रह चाहिँ कन्या राशि हुने मित्रहरूको 21 वर्षबाट आउँछ. 21 वर्षबाट तपाईँको 29 वर्षसम्मका लागि यो ग्रहलाई सदुपयोग पनि गर्न जान्नु पर्यो है. त्यस कारणले है तपाईँले सँगसँगै सदुपयोग गर्नुभयो भने अत्याधिक राम्रो हुन्छ. र तिथिमा रहेको छ, 9वीं तिथि र 10वीं तिथि चाहिँ एकदम मात्रामा रहेको छ. 9वीं तिथिमा गरेका शुभ कार्य, 10वीं तिथिमा गरेका शुभ कार्य अत्याधिक राम्रो हुन्छ. र भगवान् शिवजीको पूजा पाठ गर्दाखेरि अत्याधिक राम्रो छ. अनि नवदुर्गा देवी जगदम्बे भगवती कालीको पूजापाठ गर्नुभयो भने एकदम मात्रामा राम्रो छ. नवदुर्गा देवी भगवती, नवदुर्गा देवी र शिवजीको पूजापाठ गर्नुभयो भने र टाढाको यात्रा जाँदाखेरि पनि मलाई तपाईँले पूजापाठ गर्न नसके पनि हे भगवान् मैले तपाईँलाई सम्झेँ भनेर शिव भगवान् र कालीलाई सम्झिनुभयो भने तपाईँको कार्य सम्पन्न हुन्छ. त्यस कारणले गर्दाखेरि जब तपाईँको शुभ कार्य हुँदैछ, तपाईँ टाढाको यात्रा जाँदै हुनुहुन्छ र शुभ कार्य गर्दै हुनुहुन्छ भने 9वीं तिथि र 10वीं तिथिमा काम गर्नुहोस्, अत्याधिक राम्रो छ. भगवान् शिव र नवदुर्गा देवीलाई सम्झिनु भयो भने तपाईँको काम बन्छ. आज मैले विशेष गरेर आदरणीय भक्त सजनबिन कन्या राशिको बारेमा बताएँ. यो वर्ष कन्या राशिले के गर्ने, अहिले हाल कन्या राशिको के कस्तो अवस्था छ विस्तृत रूपमा मैले तपाईँहरूलाई जानकारी गराएँ. अझै पनि तपाईँलाई कुनै पनि गुनासो चित्त नबुझेका कुरासँग पनि हाम्रो म्यासेज बक्समा गएर लेख्न सक्नुहुन्छ र तल स्क्रिनमा रहेको कार्यालयको नम्बरमा पनि सम्पर्क गरेर तपाईँले बुझ्न सक्नुहुन्छ. यति भन्दै फेरि आउने बाचाका साथ यस कार्यक्रमबाट तपाईँहरू सबैको जय होस्, कल्याण होस्, सदा सर्वदा राष्ट्रदेव भगवान् पशुपतिनाथ र भगवती कालीले रक्षा गर्नु भन्दै फेरि आउने बाचाका साथ अहिलेलाई म हरिबोरा पनि बिदा हुन्छु. तपाईँ सबैको जय कल्याण होस्. यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला. धन्यवाद.